फ्लाइटमा बस्यो होइन, अनि उसले भन्यो उसले भन्यो बेल्ट बाँध्नु होइन, मैले भने बेल्ट बाँधेर आएको पहिले बारे उसले भने सिट बेल्ट बाँध्नु, अनि मलाई थाहै छैन श्रीलङ्का जाँदा म एक्लै थिएँ, म 17 वर्षको थिएँ क्या होइन, अनि फर्स्ट एक्सपिरियन्स अब बस लोकल बस ट्रेनमा हिँड्ने मान्छे अब फ्लाइटमा चढिरहेको छ अभियसली केही न केही त नयाँ आइहाल्छ नि त, अनि मलाई याद छ म ब्लेजर लगाएर गइरहेको थिएँ, मलाई ब्लेजर लगाइदिएँ क्यानको होइन, मैले किन लगाऊ होला त्यो ब्लेजर यार, मलाई अहिले फिल हुन्छ किन लगाएँ, म टिमसँग त ट्राभल पनि गरेको थिएन, टिम त गइसकेको थिएँ, म एक्लै थिएँ, मैले क्याजुअल जे लगाएर पनि जान सक्थेँ नि त, तर मलाई नै नै लगाएर जानुपर्छ भने होइन, अनि सिट बेल्टको कुरा होइन सिट बेल्ट होइन, अनि ब्लेजर लगाएको छ, अनि होटल लाइक जहाँ होटलमा बस्थ्यौँ उहाँको हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नु भने आफ्नो पासपोर्ट नहराउनु सोम, पासपोर्ट हरायो भने त पुलिसले समातेर लान्छ भने होइन, म डराएँ यहाँ पासपोर्ट यहाँ थियो क्या मेरो, यहाँ राखेको थियो, यहाँ राखेको थियो पासपोर्ट, अनि मेरो हात यहीँ छ के, पासपोर्ट हराउनु भएन जे भए पनि होइन, समाएर यसरी समातेछु होइन, अनि फ्लाइटमा बस्यो होइन, अनि उसले भन्यो उसले भने बेल्ट बाँध्नु होइन, मैले भने बेल्ट बाँधेर आएको पहिले बारे उसले भने सिट बेल्ट बाँध्नु, अनि मलाई थाहै छैन सिट बेल्ट कसरी बाँध्ने होइन, अनि उसले बाँधिदियो सिट बेल्ट, त्यो एक्सपिरियन्स हो माई गड, मैले आए सोचेँ नि मलाई डिफ्रेन्ट फिल हुन्छ नि के गरेँ होला, दिदीले सिकाइ त रहेको थियो बेल्ट यसरी बाँध्ने भने मैले किन हेरिनँ, बेल्ट बाँध्नु भन्यो तपाईँले, मैले पहिल्यै बाँधिसकेँ, मैले बाँधेछु ब्ल्याक कलरको ब्याग, सिट बेल्ट भने त मैले प्यान्टको बेल्ट देखाइरहेको थिएँ, अनि इन्ट्रेस्टिङ त्यो मेरो सफर 6 घन्टाको थियो होइन, अनि उसले चाहिँ खाना लिएर आयो कि, खाना लिएर आयो, मलाई थाहा थिएन फ्लाइटमा खाना फ्री हुन्छ भन्ने, खाना फ्रीमा हुन्छ भने मलाई थाहै थिएन होइन, पैसा दिनु मलाई पैसा होइन होइन, मैले खानै खाइनँ नि पैसा लाग्छ भनेर, पैसा लाग्छ भनेर मैले खाँदै खाइन, भोकै 6 घन्टा भोकै 6 घन्टा 6 घन्टा भोकै छु भाइ, म किन के गरेँ होला, आफूलाई अहिले फिल हुन्छ कि, अनि म सबैलाई भन्छु भाइ खाना फ्रीमा पाउँछ है फ्लाइटमा खानु, अब चाहिँ खानुहुन्छ होइन, अब चाहिँ